नमस्कार सबैजनामा। आज म फेरि तपाईहरुको अगाडि उपस्थित भएको छु एउटा बिल्कुलै नयाँ कन्सेप्ट लिएर। अब यो कोरोनाको महामारीको बेलामा चाहिँ यो कन्सेप्ट चाहिँ एकदम काम गर्छ भन्ने मलाई पूर्ण विश्वास छ। हामीले दैनिक रूपमा चाहिँ समाचार सुन्ने गरेका छौँ कि कोरोना भाइरसको महामारीबाट बच्न चाहिँ मान्छेको इम्युनिटी पावर चाहिँ एकदम धेरै हुनुपर्छ भन्ने चाहिँ समाचार सुनिन्छ। हो त्यो इम्युनिटी पावर चाहिँ कसरी बढाउँछ मान्छे? त्यो परम्परागत रूपमा हामीले चाहिँ घरमा रुवा लाग्दा अनि त्यसपछि खोकी लाग्दा तातो पानी बनाएर खाने हाम्रो चलन छ। त्यसैलाई चाहिँ मैले चाहिँ भिडियोको रूपमा बनाएर तपाईहरुको अगाडि चाहिँ ल्याएर प्रस्तुत गर्न जमर्को गरेको छु। साथसाथै त्यो पानीमा चाहिँ के इन्ग्रेडियन्ट्सहरू चाहिँ युज हुन्छ अनि त्यो इन्ग्रेडियन्ट्सहरू चाहिँ कहाँ पाइन्छ अनि त्यसको चाहिँ मेडिसिनल इम्पोर्टेन्स कस्तो छ त्यो सबै उजागर गर्दै म यो भिडियो चाहिँ बनाउँदैछु। कृपया अन्तिमसम्म हेरिदिनु होला। हट हर्बल वाटरको मुख्य इन्ग्रेडियन्ट्स हो तुलसी पत्ता। यो तुलसी पत्ता हो, यो पुदिना, यो चाहिँ ल्वाङ सुकुमेल, दालचिनी हो, यो चाहिँ अदुवा, चाहिँ जिरा, यो चाहिँ ज्वानो, अनि यो चाहिँ नुन र बेसार, अनि यो पद्मचाल। पद्मचाल चाहिँ भए राम्रो नभए नि ठिकै छ, किन हाम्रो घरमा चाहिँ पद्मचाल छ, त्यही भएर हामीले चाहिँ यसलाई प्रयोग गर्छौँ। तपाईँहरूको घरमा यदि छैन भने पनि धन्दा नमान्नुहोस्, केही फरक पर्दैन। अब चाहिँ म यो चिजहरूलाई चाहिँ 2 गिलास पानी चाहिँ तताएर ग्यासमा त्यसमा डुबाउँछु यसलाई सबैलाई। मैले यो ताप्केमा 2 गिलास पानी राखेको छु। मैले यो हट हर्बल वाटर जम्मै एकजनाको लागि भनेर अहिले ट्रायल देखाउँदैछु, त्यही भएर 2 गिलास राखेको छु। अब चाहिँ यो सबै इन्ग्रेडियन्ट्सहरू म यहाँ राख्छु। यहाँ राखिसकेपछि अनि म यसलाई तताउँछु। यति इन्जेलसम्म तताउँछु कि त्यो 2 गिलास पानी चाहिँ घटेर 1 गिलासमा झरोस्। यसको मेन कन्सेप्ट पनि त्यही हो। त्यसो गर्दाखेरि चाहिँ यो इन्ग्रेडियन्ट्सहरूमा भएको चाहिँ तत्त्व इलिमेन्ट्सहरू चाहिँ सबै पानीमा आइपुग्छ अनि हामीले खाँदाखेरि चाहिँ त्यो एकदम लाभदायी हुन्छ। मैले यहाँ सबै चिजहरू चाहिँ हालिसकेको छु। अब म यसलाई मिडियम फ्लेममा लगभग यो 2 गिलास पानी चाहिँ 1 गिलासमा नझरुन्जेलसम्म तताएको तताइ गर्छु। त्यसको लागि अब लाग्छ होला 15-20 मिनट सायद, त्योभन्दा बढी पनि लाग्न सक्छ। तर 1 गिलास मात्रामा नझरिकन म चाहिँ यो झिक्दिनँ। पानी व्यापक रूपमा चाहिँ उम्लिराख। अब यसलाई एकदम उम्लिन दिनुहोस्। उम्लिएपछि चाहिँ नि पानी सुक्न थाल्छ। त्यो सुकेपछि चाहिँ लगभग 1 गिलासमा झरेपछि चाहिँ ग्यास बन्द गरेर साथीहरू लगभग 10 मिनट भएको छ। हाम्रो पानी सुकेर पनि लगभग आधी भइसकेको छ। अब चाहिँ म ग्यास बन्द गरेर यो पानीलाई चाहिँ गिलासमा छानेर हाल्छु। पानी छानिएर गिलासमा गइसकेको छ। हाम्रो पानी चाहिँ यति भएपछि पानीको कलर पनि एकदम राम्रो भएको छ। यो वेस्ट प्रोडक्टलाई चाहिँ म गमलामा फुलहरुमा मलको रूपमा प्रयोग गर्छु। Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways. And on we'll go.
create a song. I don't wanna miss a beat. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on we'll go. So friends, how was my video? Did you like the technique? You can leave your views in comment section below. If you appreciate it, then please like the video, and if you are a new viewer, then don't forget to subscribe my channel. Stay tuned for new videos of unique concepts. Thanks for watching. Have a good time.